हकी इंडिया को आयोजना में संपन्न भइरहेको 13औं सब जूनियर राष्ट्रीय हकी प्रतियोगिता में हकी बंगाल को पक्षबाट दार्जिलिंग का रियाज शर्मा छनौट भएको छ। ओडिशा को राउल किल्ला में संपन्न भइरहेको 13औं सब जूनियर राष्ट्रीय हकी प्रतियोगिता में बंगाल हकी टीम को पक्षबाट दार्जिलिंग का रियाज शर्मा ने भाग लिइरहेका छन्। स्मरण रहोस्, हकी बंगाल ने कुनै पनि राष्ट्रीय प्रतियोगिता में खिलाड़ी पठाउन अघि कैंप को आयोजना गर्ने गर्छ। उक्त कैंप सिलेक्शन भए पश्चात राष्ट्रीय स्तर को प्रतियोगिता में खिलाड़ी अंशग्रहण गर्न पाउनेछन् भन्ने जानकारी हकी बंगाल को मुख्य प्रशिक्षक सिमरनजीत सिंह ने दिएका छन्। रियाज शर्मा राजबाड़ी रानीखेती निवासी ऋषिकेश शर्मा का छोरा हुन् भने हाल उनी दार्जिलिङ मोन्टेसरी हाउस अफ चिल्ड्रेन मा अध्ययनरत छन्। बैराम म रिएस शर्मा दार्जिलिङ राजबाडी रानी हिटीबाट म अहिले त हकी खेल्नु आइरहेको छु सब जुनियर 13 नेसनल च्याम्पियनसिप जुन चाहिँ ओडिसा राउरकेलामा भइरहेको छ बिरसा मुन्डा स्टेडियममा। यता म अहिले यता बेङ्गल टिमबाट आइरहेको छु। म आउनु चाहिँ दार्जिलिङबाट आएको यता कलकत्ताको त्यो ट्रायलको लागि नेसनलको त्यहाँनिर सेलेक्ट भएर चाहिँ यता यता ओडिसा खेल्नु आइरहेको छु। अनि स्कूल को दार्जिलिंग मोन्टेसरी हाउस अफ चिल्ड्रेन को मेरो प्रिंसिपल मिस प्रेमला मिस अनि कोच निशा दीदी अनि सबै टीचर्सहरुलाई एकदम थैंक यू भन्न चाहन्छु। अनि म अहिले दार्जिलिङलाई पनि रिप्रेजेन्ट गर्दै छु। थैंक यू।